Hi guys, Suzy here. Welcome back in my channel, and who have subscribed my channel, thank you so much. And if you're new here, professionally much a makeup artist too, but weekly much a makeup, skincare and hairसँग related भिडियोहरू अपलोड गर्छु, स्पेसल्ली home remedy related because I try to stay away from the chemicals and those ideas I like to share with you guys. And if you're new here, please subscribe my channel and hit that bell icon, the top one, so that you can be notified whenever I upload a video. आजको टपिकमा जाउँ प्रोफेसनली म मेकअप आर्टिस्ट भए तापनि म चाहिँ आर्टिकलहरू पनि लेख्छु साप्ताहिक नारीमा चाहिँ टाइम बाई टाइम मेरो आर्टिकलहरू आइरहेको हुन्छ सो त्यसै गरी लास्ट टाइम कार्तिक इस्युमा दिस इज अ कार्तिक यो टाइमको नारीमा चाहिँ मेरो एउटा आर्टिकल आएको थियो फेसनमा हेयर केयर भनेर दिस इज मी आई क्यान से जाता फर या यसमा चाहिँ के भएको थियो भने मैले दिँदा चाहिँ यसमा हाउ टु केयर टेक केयर अफ कलर हेयर भनेर दिएको थिएँ उहाँले एडिट गर्नुभयो इट्स ओके यो आर्टिकल चाहिँ पब्लिस भएपछि मैले चाहिँ के गर्छु भने मेरो सोसियल मिडियामा पनि यसको लिङ्क आउँछ वेबबाट अनलाइन लिङ्क सेयर गर्नु मिल्ने त्यो आएपछि चाहिँ मैले ट्विटर फेसबुक इन्स्टाग्राम कता कता सेयर गरिदिएको थिएँ अनि कतिले यही पढ्नुभयो या कतिले त्यो लिङ्कबाट पढ्नुभयो अनि मलाई सोध्नुभयो वाट इज सल्फेट मैले यसमा चाहिँ सल्फेट फ्री स्याम्पू मेन्सन गरेको थिएँ अनि सल्फेट फ्री स्याम्पू कहाँ पाउँछ सल्फेट फ्री स्याम्पू के हो भन्ने क्वेसनहरू धेरै आयो सो आजको टपिक चाहिँ हामी हाउ टु टेक केयर अफ यर कलर्ड हेयर अल्सो सल्फेट फ्री स्याम्पू के हो र यसको फाइदा यो कसरी चिन्न सकिन्छ सल्फेट फ्री स्याम्पू स्याम्पू त सल्फेट फ्री भनेर ठुलो बोल्ड लेटरमा लेखेर चाहिँ आएको छैन हामीले त्यो पत्ता लगाउनु हेर्नुपर्छ पछाडि इन्ग्रिडियन्ट्समा सो यसको बारेमा कुरा गर्छौँ सो स्टे ट्युन यो भिडियो एन्डसम्म हेर्नु होला टु नो हाउ टु टेक केयर यर कलर हेयर एन्ड अबाउट अ सल्फेट फ्री स्याम्पू सो वन्स यु डिसाइडेड यु गन कलर यर हेयर विच कलर भन्ने हुन्छ तपाईँलाई यस्तो हुन्छ हामी इन्स्टाग्रामको फिडहरू हेर्छौँ होइन फेसबुक हेर्छौँ अनि साथीहरूले कलर गरेको हेर्छौँ अनि त्यही कलर राख्छु त्यही कलर गर्छु भन्ने पनि हुन्छ बट इट माइट नट सुट यु किनभने कलर भनेको तपाईँको पर्सनालिटी वाइज तपाईँको स्किन टोन वाइज पनि हुने गर्दछ सो अलिकति रिसर्च गर्नुहोस् कुन कलर तपाईँलाई सुट हुन्छ तपाईँले क्यारी गर्न सक्नुहुन्छ कि हुँदैन तपाईँको स्किन टोनसँग म्याच हुन्छ कि हुँदैन फर्स्टमा कलर चुज गर्नुहोस् कुन कलर गर्ने भनेर एन्ड अर्को भनेको तपाईँले कलर गर्ने डिसाइड गर्नुभयो भने अब तपाईँको एकदम एसी वाइन रेड भयो ब्लू ग्रिन यस्तो टाइपको कलरहरू गर्न खोज्नु भएको छ भने त्यो चाहिँ कस्तो हुन्छ भने आउट अफ द बक्स गएको टाइपको हुन्छ अनि त्यसको लागि चाहिँ तपाईँले हाम्रो सोल्जुनरमा चाहिँ हाम्रो हेयरमा चाहिँ बर्नर लगाइदिने ब्लिच लगाएर चाहिँ पहिला कपाललाई फिट गर्ने हुन्छ त्यस्तो गर्नुपर्दा चाहिँ तपाईँको कपाल ड्यामेज हुने सम्भावना धेरै नै हुन्छ सो वन्स यु डिसाइडेड यु गन कलर यर हेयर अनि कलर पनि चुज गरिसक्नुभयो भने तपाईँको हेयरलाई चाहिँ तपाईँले प्रिपेयर गर्नुपर्ने हुन्छ फर यो हेयर कलर 2-3 महिना अघिदेखि नै तपाईँले चाहिँ हेयरमा मेहन्दी लगाउनु भएन कुनै पनि टाइपको अरू कलरहरू लगाउनु भएन हेयर डाई गर्नु भएन किनभने जब हेयर कलर गरिन्छ तपाईँको त्यो अलरेडी मेहन्दी छ या कलरहरू छ डाई छ भने चाहिँ तपाईँले लगाउनु खोज्नु भएको जुन कलर छ त्यो चाहिँ प्रपर नआउन सक्छ या आउँदैन पनि त्यसैले आफ्नो हेयरलाई चाहिँ 1-2 महिना अगाडिदेखि नै विदाउट एनी मेहन्दी या कुनै पनि कलर नगरिकन हेयर प्रेप गर्नुहोला अर्को भनेको चाहिँ के भने हेयर कलरसँगै हेयर स्टाइल पनि चेन्ज गर्नुहुन्छ धेरैले मैले पनि गरेको लामो कपाल काटेर छोटो बनाएको सो म्याक्सिमम त्यो गर्नुहुन्छ त्यो गर्ने हो भने चाहिँ आई विल सजेस्ट यु कि हेयर कट चाहिँ अलि अगाडि गर्नुहोस् कलर नै गर्ने दिनमा चाहिँ गर्दाखेरि कस्तो हुन्छ भने यो चाहिँ एउटा के छ भने सलुनहरूमा चाहिँ तपाईँले कुनै पनि हेयर कट गर्नुहोस् त्यो दिनमा चाहिँ तपाईँको हेयर ब्लो ड्राई गरेर हुन्छ आयरन गरेर हुन्छ या कर्ल गरेर हुन्छ प्रपर सेट गराइदिन्छ होइन अनि घर गयो नुहायो केही दिनपछि फेरि त्यो आफ्नै रूपमा आउँछ अनि त्यसको जति पनि कटहरू छ लेयरहरू गरेको या कुनै पनि त्यो चाहिँ फ्यामिलियर हुन गाह्रो हुन्छ कि अस्ति काट्दा कस्तो राम्रो देखेको थियो आज त राम्रो देखेन भन्ने फिल हुन्छ यसको कारण भनेको हामी चाहिँ घरमा एभ्रिडे हेयर सेट गर्दैनौँ त्यो हेयर कट चाहिँ हेयर सेटमा राम्रो देखिने या केही हुनसक्छ त्यसैले गर्दाखेरि कलर गर्नुभन्दा 2-3 डेज अगो चाहिँ तपाईँले हेयर कट गर्नुहोस् अनि तपाईँले आफ्टर 1-2 डेज चाहिँ तपाईँले नुहाएपछि थाहा हुन्छ कि तपाईँको हेयर
को कट कस्तो भएको छ भनेर अनि त्योपछि यु क्यान बी फ्यामिलियर विथ यर हेयर कट एन्ड यु क्यान डु अ हेयर कलर अर इफ यु वान चेन्ज अगेन यर हेयर स्टाइल देन यु क्यान डु द्याट अनि अर्को एउटा भेरी इम्पोर्टेन्ट कुरा के हो भने तपाईँको हेयर कलर भोलि गर्दै हुनुहुन्छ भने आज चाहिँ तपाईँले हेयर ओइल चाहिँ मस्ट लगाउनै पर्ने हुन्छ हेयरमा यसले गर्दाखेरि चाहिँ तपाईँको जुन हेयर कलर गर्ने टाइममा प्रोसेस हुन्छ बर्नर लगाउने या ब्लिच गर्ने कुनै प्रोसेस छ अर्को रेजरले लेयरिङहरू गर्नुपर्ने छ भने त्यस्तो टाइममा हेयर ड्यामेज हुने सम्भावना जति पनि हुन्छ नि त्यसलाई यसले रिड्युस गरिदिन्छ सो द डे बिफोर यर हेयर कलर कोकोनट कुनै पनि ओइल लगाउनुहुन्छ तपाईँ कोकोनट भन्नुहोस् या अलिभ ओइल लगाउनुहोस् या तोरीको तेल लगाउनुहोस् या अमलाको तेल लगाउनुहोस् कुनै पनि ओइलले चाहिँ हेयर मसाज मजाले गरेर 3 to 4 आवर राखेर धोइदिनुहोस् यसले चाहिँ तपाईँको हेयर ड्यामेज हुनबाट मजाले सेभ गर्छ अनि अर्को भनेको तपाईँले हेयर कलर चुज गर्दा यो चाहिँ तपाईँले कलर गरिदिने मान्छेसँग मजाले नै कन्सल्ट गर्नुपर्ने कुरा हो आई वान्ट अमोनिया फ्री कलर्स चाहिँ भन्नुहोस् किनभने अमोनिया भएको कलरले चाहिँ तपाईँको हेयर ड्यामेज हुने कलर एकदम छिटो फेड हुने भनौँ अनि अर्को भनेको कपाल सेतो फुल्ने कपाल तपाईँले कलर गर्दै जानु भएको छ भने तपाईँको कपाल फुल्ने जुन रेसियो हुन्छ कसैको फुलिसकेको छ भने एकदम क्विक चाहिँ त्यो रेसियो बढ्छ अनि अर्को भनेको चाहिँ कसैको कपालै फुलेको छैन भने पनि यो अमोनिया भएको कलर लगाएपछि चाहिँ कपाल फुल्ने सम्भावना एकदम हाई चान्सेस हुन्छ सो अमोनिया फ्री भएको कलर चुज गर्नुहोस् भन्नुहोस् तपाईँको हेयर ड्रेसरलाई कि मलाई चाहिँ अमोनिया फ्रीवाला नै कलर लगाइदिनुहोस् भनेर रिक्वेस्ट गर्नुहोस् या अर्डर गर्नुहोस् बट गर्नुहोस् सो मैले मेरो हेयर कलर नोभेम्बरमा गरेको एस ग्रे गरेको थिएँ एन्ड इट्स फेडेड नाउ मैले रिटचै गरेको छैन कलरमा चाहिँ बट कपाल चाहिँ मैले 3 4 टाइम्स ट्रिम गरिसकेँ बट कलर चाहिँ गरेको छैन त्यही कलर नै फेड भएर यस्तो भएको हो एन्ड धेरै सोधिने क्वेसन भनेको चाहिँ तपाईँको हेयरको क्वालिटी किन नबिग्रेको लाइक हेयर ड्यामेज किन नभएको कलरले एन्ड यो कलर चाहिँ मेरो एकदमै ढिलो चाहिँ फेड भएको एस ग्रे पनि मेरो 3 4 मन्थसम्म एज इट इज थियो सो सबैले सोध्ने क्वेसन त्यो त्यसको चाहिँ रिजन भन्दा पनि के भने वन्स यु कलर यो हेयर तपाईँले चाहिँ जुन तरिकाले आफ्नो हेयर केयर गरिराख्नु भएको थियो त्योभन्दा पनि एउटा एक्सट्रिम लेभलमा चाहिँ अर्को छुट्टै किसिमले चाहिँ तपाईँले आफ्नो हेयरको केयर गर्नुपर्ने हुन्छ फर कलर्ड हेयर त्यो पछि मात्र तपाईँको चाहिँ हेयर चाहिँ एज इट इज बस्छ एन्ड भनौँ तपाईँको हेयरको क्वालिटी बिग्रिँदैन सो हाउ टु टेक कलर्ड हेयर भन्ने सन्दर्भमा चाहिँ के गर्न सकिन्छ भने तपाईँले हेयर कलर गरेको दिनदेखि नै आफ्नो हेयरलाई चाहिँ विशेष स्याहार गर्नुपर्छ हेयर कलर गरेको 48 आवरसम्म तपाईँले कपालमा चाहिँ स्याम्पू पानी कन्डिसनर केहीले पनि जस्ट ननुहाउनुहोस् बेसिकली भन्नुपर्दा डोन्ट वास यर हेयर सो हेयर कलर गर्दा के हुन्छ भने तपाईँको जुन हेयरको रेसाहरू हुन्छ त्यसमा त्यसको क्युटिकल्सहरू चाहिँ ओपन भएको हुन्छ त्यसले चाहिँ हेयर कलर मजाले अब्जर्भ गर्छ सो त्यसलाई मजाले हेयरमा बस्नु दिनलाई चाहिँ हामीले 48 आवरसम्म हेयर वास गर्नु हुँदैन पानी नपार्नुहोस् स्याम्पू कन्डिसनरहरू केही पनि नगर्नुहोस् त्यो भयो भने तपाईँको हेयर कलर मजाले तपाईँले भनेकै कलर चाहिँ बस्छ सो कलर्ड हेयरको लागि चाहिँ तपाईँले सकेसम्म चाहिँ स्पेसिफिक स्याम्पू पाउँछ कलर हेयरको लागि पर्पल स्याम्पू कलर वाइज हुन्छ त्यो सल्फेट फ्री हुन्छ त्यस्तो स्याम्पूहरूसँग रिच गर्न सक्नुहुन्छ या अभाइलेबल छ तपाईँको नियर बाई यु भने त्यस्तो स्याम्पू युज गर्नुहोस् छैन त्यस्तो छैन भने पनि सकेसम्म चाहिँ सल्फेट सोडियम फ्री स्याम्पू युज गर्नुपर्छ सल्फेट फ्री स्याम्पूको बारेमा चाहिँ म एन्डमा चाहिँ पुरा डिटेल भनिदिन्छु स्याम्पूको ब्रान्डहरू पनि भनिदिउँला सो एन्डसम्म हेर्नुहोस् अर्को भनेको तपाईँले कलर्ड हेयरमा चाहिँ ओइलिङ चाहिँ अलिक कम गर्नुपर्छ किनभने ओइलिङले खासै इफेक्ट पार्दैन तेलले चाहिँ खासै कपाल कलर्ड हेयरलाई इफेक्ट पार्दैन बट तपाईँले तेल लगाएपछि जुन कपाल वास गर्नुहुन्छ धुनुहुन्छ ऱ्यान्डमली धोइराख्नु पऱ्यो टाइम बाई टाइम ओइल लगाएपछि त्यति नै टाइम धुनु पनि पर्छ त्यसले गर्दा चाहिँ तपाईँको कलर फेड हुने चान्सेस हुन्छ त्यही भएर त्यसलाई चाहिँ अलिकति मिनिमाइज गरिदिनुहोस् 1 हप्तामा एकचोटि गर्ने गर्नुभएको छ भने 2 हप्तामा एकचोटि हेयरमा ओइल गर्नु होला युज गर्नु त्यो पनि जरामा मात्र लगाउनुहोस् किनभने तपाईँले तेल लगाएर पखाल्दा जुन हामीले एक्स्ट्रा स्याम्पू युज गर्छौँ त्यसले चाहिँ तपाईँको कलर फेड हुने चान्सेस एकदम हाई हुन्छ सो 2 हप्तामा एकचोटि जरामा लगाउनुहोस् अनि त्यसलाई पखाल्दा चाहिँ मैले भनिहालेँ सल्फेट फ्री स्याम्पूको बारेमा म एन्डमा भन्छु फर्स्टमा सल्फेट भएको स्याम्पूले त्यो जरालाई मजाले धुनुहोस् र पखाल्नुहोस् त्यो पछि चाहिँ सल्फेट फ्री स्याम्पूले त्यसलाई धुनु पर्दछ सो यति गर्नुभयो भने तपाईँको हेयर कलर फेड पनि हुँदैन कपालको क्वालिटी पनि एज इट इज हुन्छ अनि अर्को हेयर वासको कुरा गरौँ एभ्री डे हेयर वास नगर्दा नै राम्रो
किनभने जति धेरै नुहाउनुहुन्छ, जति धेरै स्याम्पू युज गर्नुहुन्छ, त्यति नै धेरै छिटो तपाईँको कलर फेड हुने या कलर जाने सम्भावना हुन्छ। त्यसैले सकेसम्म 1 डे ग्याप गरौँ या 2 डे ग्याप गरौँ। त्यसरी गर्दाखेरि तपाईँको कलर चाहिँ अलि लङ टर्मसम्म रहन्छ। अनि ड्राई हेयर भएकोहरूलाई त इट्स ओके टु स्किप, बट ओइली हेयर छ भने चाहिँ अलिकति प्रब्लम हुनसक्छ। मेरो ओइली हेयर भएको कारणले चाहिँ म त एभ्री डे हेयर वास गर्ने बानी छ, अनि आई डु एभ्री डे एज वेल। अनि अब कसैलाई चाहिँ अब त्यो कलर लङ टर्म रहोस् भन्ने हुन्छ। अफकोर्स कलर गरेपछि त्यसको लागि चाहिँ तपाईँले ड्राई स्याम्पू युज गर्न सक्नुहुन्छ आफ्नो त्यो इन बिट्विन यो वास डेज, अर तपाईँले ड्राई स्याम्पू युज गर्न सक्नुहुन्न भने बेबी पाउडर हुन्छ जुन जोन्सनको या कुनै पनि त्यसलाई तपाईँको हेयरको रुटमा लगाएर अलिकति मसाज गर्नुभयो भने त्यसले पनि ओइल अब्जर्भ गर्छ। सो जे भए पनि स्किप गर्न सक्नुहुन्छ भने एभ्री डे हेयर वास नगर्नुहोस्। 2 to 3 डेज चाहिँ तपाईँले स्किप गर्नुभयो भने तपाईँको हेयर कलर लङ टर्मसम्म रहन्छ एन्ड कपालको क्वालिटी पनि बिग्रिँदैन। सो अर्को भनेको कलर हेडको लागि हामीले हिट चाहिँ एकदम कम गर्नुपर्छ। जस्तो भनौँ हेयर ड्रायर भयो, रड आइरन भयो, कपाललाई चाहिँ स्टाइलिङ गर्न या सुकाउनलाई चाहिँ तपाईँले हिटको प्रयोग गर्नुभएको छ भने तपाईँले त्यसको प्रयोग नगर्नुहोस्। र गर्नु नै पर्नेछ भने पनि तपाईँले सकेसम्म मिनिमाइज गर्नुहोस्। गर्नु नै पर्नेछ भने पनि हिट प्रोटेक्टर चाहिँ युज गरेर मात्र हिटको प्रयोग गर्नुहोला। अदरवाइज तपाईँको हेयरको त्यो टिपहरू हुन्छ त्यसमा हाँगा फाट्ने र एकदम ड्राई हुने सम्भावना हुन्छ। त्यो कलर्ड हेयर भएको मान्छेहरूले चाहिँ एकदमै नोटिस गर्नुपर्ने, एकदमै केयरफुल हुनुपर्ने कुरा चाहिँ यो एउटा पनि हो। कपालमा तेल कम लगाउने त भन्यो, बट क्वालिटी कसरी मेन्टेन गर्ने त हेयरको भन्दा चाहिँ हामीले कलर्ड हेयरको लागि चाहिँ ओइलभन्दा पनि हेयर प्याकमा चाहिँ अलिकति फोकस गर्नुपर्छ। त्यसको लागि कुनै पनि हेयर प्याकको लागि तपाईँले अलिकति अभोगाडो लिनुहोस्, त्यसमा 1 चम्चा मह मिलाइदिनुहोस्, अनि कपालको साइज अनुसार तपाईँले रेगुलर लगाउने ओइल मिक्स गरेर त्यसलाई मजाले मिक्स गरेर एउटा हेयर प्याक बनाउनुहोस्। त्यसलाई चाहिँ कपालमा मजाले लगाएर 40 मिनट राख्नुहोस्। टाइम छ भने भइराख्दा पनि हुन्छ। अनि धोइदिनु भयो भने हप्तामा एकचोटि गर्नुभयो भने त्यसले कपालको क्वालिटी मेन्टेन गर्छ, अनि तपाईँको कलर जुन लगाउनु भएको छ त्यो पनि छिटो फेड हुँदैन। फाइनली लेट्स टक अबाउट सल्फेट फ्री स्याम्पू। सल्फेट फ्री स्याम्पू भन्दा पनि पहिला वाट इज सल्फेट भन्ने कुरा बुझौँ। सल्फेट चाहिँ एउटा केमिकल्स हो जुन चाहिँ क्लिनिक प्रडक्टहरूमा भनौँ, जस्तो स्याम्पूमा हुन्छ, टुथपेस्टमा हुन्छ, डिटर्जेन्टहरूमा हुन्छ, ह्यान्ड वास, फेस वास, यो सबै कुरामा हुन्छ। यो चाहिँ एउटा केमिकल्स हो जसले चाहिँ एउटा फोमिङ फर्मुलेसन हुन्छ जुन क्लिनिक प्रडक्टमा त्यसको लागि गर्छ। यसले चाहिँ इसेन्सियल ओइल जुन हुन्छ हाम्रो फेस या ह्यान्ड या बडी पार्टको जुनैमा, जस्तो कपालमा पनि रुट्समा, त्यो चाहिँ कपालबाट वासअप गर्ने काम गर्छ। अनि सल्फेट चाहिँ स्याम्पूहरूमा चाहिँ म्याक्सिमम् तपाईँले पछाडि त्यो इन्ग्रिडियन्ट्सहरूमा हेर्नुभयो भने एक्चुली 5 टाइप्सको हुन्छ, कुनै पनि उसमा लेखेको हुनसक्छ। सल्फेट लेथर भनेर हुन्छ, अर्को सल्फेट अनि अरू पछाडि त्यसको के हुन्छ 5वटा टाइपको हुन्छ। सल्फेट सँगसँगै तपाईँले स्याम्पूहरू किन्दाखेरि पछाडि सिलिकन पनि छ कि छैन याद गर्नुहोस्, अर्को सोडियम पनि छ कि छैन याद गर्नुहोस्। यो तिनटै कुरा हाम्रो हेयरलाई चाहिँ हार्मफुल हुने कुराहरू हो। सो सल्फेट भएको स्याम्पू युज गर्दा चाहिँ हामीलाई के खराबी गर्छ त यसको बारेमा बुझौँ। सल्फेट भएको स्याम्पूले चाहिँ तपाईँको जुन कलर्ड हेयर हुन्छ, कलर चाहिँ इमिडिएटली लाइक एकदम छिटो नै फेड गरिदिन्छ। यसको नेचरै त्यस्तो हुन्छ। कलर हेयरहरू छ या डाई गर्नुभएको छ भने त्यो छिटो छिटो फेड हुन्छ फर्स्ट। अनि सेकेन्ड भनेको तपाईँको हेयर को जुन रुट हुन्छ स्काल्पबाट चाहिँ तपाईँ सल्फेटले इसेन्सियल ओइल कम्प्लिटली निकालिदिन्छ। सो यु फिल लाइक यो हेयर इज टु ड्राई। अनि अर्को भनेको तपाईँको स्काल्प जो सेन्सिटिभ स्किन भएको हुनुहुन्छ उहाँहरूलाई चाहिँ स्काल्पमा चाहिँ इचिनेस हुने, इरिटेसन हुने, चिलाउने जस्तो समस्याहरू पनि आउँछ। सेन्सिटिभ स्किन छ भने कपालमा चाहिँ फ्रेकल्सहरू निक्लिन्छ, यो स्काल्प निक्लिन्छ। कसैको चाहिँ नोटिस गर्नु भएको छ कि छैन, यस्तो सेतो सेतो ड्यान्ड्रफ टाइपको आइरहेको हुन्छ, त्यो चाहिँ स्काल्प निक्लेको हो सोडियमको इफेक्टले गर्दाखेरि। सो सल्फेट भएको स्याम्पू युज गर्दा हुने प्रब्लम्सहरू भनेको यिनै हुन्। तपाईँको स्काल्प ड्राई हुन्छ, इची हुन्छ, एन्ड कपालहरू बिस्तारै झर्न थाल्छ, कपाल एकदम टुक्रिने, हाँगा फाट्ने सम्भावना हुन्छ। अनि अर्को भनेको कलर गर्नुभएको भने कलर चाहिँ छिट्टो नै फेड हुन्छ। सो यो समस्याहरूबाट बच्नलाई हामीले चाहिँ सल्फेट फ्री स्याम्पू युज गर्नुपर्छ।
म देखाउँछु तपाईँलाई मैले युज गर्ने गरेको। सो टु किप यर स्कल्प हेल्दी एन्ड कपाल ड्यामेज हुन नदिन, कलर गरेको छ भने कलर फेड हुन नदिनलाई चाहिँ हामीले सल्फेट सोडियम एन्ड सिलिकन फ्री स्याम्पूहरू युज गर्नुपर्छ। मार्केटमा तपाईँले किन्न जाँदा चाहिँ जस्तो यो स्याम्पू भयो, यहाँ चाहिँ इन्ग्रिडियन्ट्सहरू भनेर हुन्छ, यस्तोमा दिएको हुन्छ, त्यहाँ चाहिँ एकखेप चेक गर्नुहोस्, त्यहाँ सोडियम लेखिएको छ या सल्फेट लेखिएको छ, सिलिकनहरू छ भने चाहिँ त्यस्तो स्याम्पूहरू नकिन्नुहोस्। अहिले चाहिँ कतिले चाहिँ अगाडि चाहिँ सल्फेट सोडियम फ्री भनेर लेखिदिन्छ यस्तोमा, अनि पछाडि हेर्दा चाहिँ फेरि मैले देखेको पनि छु। मैले युज गर्ने चाहिँ एक्चुली आई युज यो पतञ्जलीको ब्रान्ड प्रमोट गरेको होइन, बट दिस इज रियली गुड। पतञ्जलीको यो अलमोस्ट सकिसक्यो, केश कान्ति भन्ने रिठा मैले युज गर्ने। यसमा सल्फेट सिलिकन सोडियम के पनि छैन। अनि मलाई चाहिँ एक्चुली यो युज गरेपछि चाहिँ के भयो भने मलाई कन्डिसनर पनि युज गर्नु परेन। यसले कपाल चाहिँ एकदमै हेल्दी बनाउँछ। अनि यो चाहिँ सोडियम र सल्फेट नभएको कारण कपालको चाहिँ हेयर कलर फेड चाहिँ हुँदैन, एकदम राम्रो छ। अहिले यो मैले यो केश कान्ति पतञ्जलीको रिठा यसको इन्ग्रिडियन्ट्सहरू पछाडि छ। यो सकेर अहिले मैले यो ट्राई गरेको अमलावाला सिकाकाई सिकाकाईवाला केश कान्ति, दिस इज भेरी गुड गाइज। अनि अरू चाहिँ मैले बायोटिकको पनि देखेको छु। अरू अर्को भनेको हाम्रो अर्को कुन थियो नाम बिर्सियो मैले। देयर इज अ लट, अलिकति केयरफुल भएर किन्न जाँदा चाहिँ इन्ग्रिडियन्ट्सहरू तर कोही कोहीले चाहिँ अगाडि सल्फेट सोडियम फ्री भनेर लेखेर पनि पछाडि मैले देखेको छु। सो यु हेभ टु बी भेरी केयरफुल। यो स्याम्पूहरू एकदम राम्रो छ। कन्डिसनर पनि अब तपाईँलाई लगाउने बानी छ भने त ठिकै छ, छैन भने चाहिँ चाहिँदैन। यसले नेचुरल मोइस्चर छोडिदिन्छ कपालमा। सो यो हेयर लुक सो हेल्दी। हेयर कलर गर्ने सोच्नु भएर तपाईँलाई चाहिँ दुईवटा कलर मन परेको छ, जस्तो भनौँ डार्क ब्लू पनि मन परेको छ अनि ब्लन्ड पनि मन परेको छ भने आई विल सजेस्ट यु टु डु डार्क ब्लू फर्स्ट। किनभने तपाईँले कुनै पनि कलर गर्नुहोस् त्यो फेड भएर ब्लन्ड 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 हुँदै नै जाँदो रहेछ। किनभने मसँग मेरो एउटा साथीले पनि गरेको, उसले ब्लू गरेको, मैले एस ग्रे गरेको, अनि उसको त्यो ब्लू फेड भएर एस ग्रे भएर फेरि ब्लन्ड भएर अनि लाइक हनी ब्लन्ड प्लाटिनम ब्लन्ड सबैमा पुगिसक्यो, त्यस्तो हुँदो रहेछ। सो आई रिग्रेटेड कि मैले किन चाहिँ त्यो डार्क ब्लू गरेन भनेर। तपाईँलाई डार्क कलर मन परेको छ र ब्लन्ड पनि मन परेको छ भने डार्क गर्नुहोस्, त्यो फेड हुँदै त्यही कलरमा नै पुग्छ बाइ द वे। सो दिस इज इट फर टुडे। आई होप यो भिडियोले चाहिँ हेल्प गर्यो होला, हजुरहरूको केही क्वेसनहरूको एन्सर पनि पाउनुभयो होला। कस्तो भने हेयर कलर गर्न खोजिन्छ, त्यो पछिको ड्यामेज सोचेर पनि गरिँदैन कहिलेकाहीँ। यो मैले भनेको टिप्सहरू या ट्रिक्सहरू अप्लाई गर्नुहोस्, हेयर कलर गर्दा पनि खासै कपाल बिग्रिँदैन। एन्ड मैले चाहिँ एभ्री विक सकेसम्म भ्याएसम्म दुईवटा नभए पनि एउटा भए पनि मैले भिडियोहरू अपलोड गर्छु। मेरो भिडियोहरू चाहिँ एक्चुली होम रेमेडीसँग बेस्ड हुन्छ, अनि मेकअप एन्ड स्किन केयर एन्ड हेयरसँग रिलेटेड भिडियोहरू अपलोड गर्ने गर्छु। मनपर्छ भने सब्सक्राइब गर्नुहोस्। इफ यु वान्ट टु सी मी मोर, थ्याङ्क यू सो मच फर वाचिङ एन्ड हेभ अ गुड डे।